यदि नेपालीले भोट गर्ने भएको भए मलाई लाग्छ त्यहाँको सेकेन्ड थर्ड फोर्थ जति पनि हुन्थ्यो नि आसपासै हुन्थ्यो। यो नेपाली मौलिकता सहितको नेपाली माटोको सुगन्ध आउने खालि आफ्नै केही डान्स फर्महरू डेभलप गर्ने जस्तो केही सोच्नु भएको छ तपाईँले? यो डान्स मैले डान्स गर्दो रहेछु म डान्स गर्छु भन्ने चाहिँ कहिलेबाट आयो तपाईँलाई? हजुर त्यहाँ गएर पचास धेरै खाएको थियो अन्त त्यो यस्तो एक्ट पछि जस्तै इन्डियन ग्रेजुएटसम्म कस्तो एक्ट हुन्छ मान्छेहरू जुरुक जुरुक उफ्रिन्छ नि हो त्यस्तै प्रतिभाको कुनै पनि सिमाना हुँदैन, कुनै पनि रङ हुँदैन, कुनै पनि जात हुँदैन, रङ पनि हुँदैन। प्रतिभाको एउटै धर्म हो देखाउनु, प्रस्फुटन गर्नु, फैलिनु र फुलाउनु। त्यस्तै नेपाललाई डान्सको माध्यमबाट चिनाउँदैछन् एकजना नेपाली युवा जो सिन्धुलीमा जन्मे र भारतीय रियालिटी सो डान्स प्लस सिजन फोरमा गए र उनी फर्स्ट रनर अप पनि हुन सफल भए। उनी हुन् सुजन माफा तामा। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ फेस एनपी र म हुँ ईश्वर कुमार। आज म सुजन माफासँग उनको डान्स यात्रा र विभिन्न पार्टहरूलाई खेलाउने कोसिस गर्दछु। तपाईँलाई स्वागत छ फेस एनपीमा। थ्याङ्क यू सो मच, थ्याङ्क यू। कस्तो रह्यो तपाईँको यात्रा? यात्रा एकदम कठिन पनि थियो, रमाइलो पनि थियो, सबै चिज मिस मिक्स थियो। अचारको काम गरेको होइन? हजुर, त्यहाँ गएर अचार धेरै खाएको थिएन, त्यहाँ गएर खाइयो। तपाईँ पहिला डिआइडीमा पनि जानुभयो, डिआइडीमा जाँदा र अहिले डान्स क्लासमा जाँदाखेरि के अन्तर देख्नु पाउनुभयो? डिआइडीमा जाँदा चाहिँ अलिकति आफूले आफूलाई बेस दिन नसके पनि जस्तो फिलिङ्स भइरहेको थियो, भित्रै आफूमै गिल्टी फिल भइरहेको थियो। डान्स क्लासमा गएर चाहिँ आफ्नो बेस दिन सक्यो, आफूले जस्तो गर्न चाहेको थियो त्यस्तै गर्न सक्यो। सो त्यही हो डिफरेन्स त्यति भन्दा। हिजो डिआइडीमा गइरहँदा नेपालमा भएका विभिन्न प्रतिभा विभिन्न प्रोग्रामहरूमा तपाईँ सहभागी भइरहँदा र आज भारतीय रियालिटी सो चर्चित रियालिटी सोमा पुग्दाखेरि आफैमा चाहिँ तपाईँले कतिको परिवर्तन पाउनु भएको छ? डिआइडीमा हुँदा चाहिँ कस्तो थियो भने अलग सबै स्टाइलको गर्नुपर्थ्यो डान्स, र डान्सर चाहिँ एउटै किसिम। सो जुन आफूमा जुन आफ्नो बेस छ त्यसलाई अगाडि बढाउनु, र डिआइडीमा चाहिँ के भने सबै स्टाइल सिक्न पाउने तर आफ्नो जुन फर्म हो त्यो चाहिँ अलिकति अगाडि बढाउनु नसकिने अवस्थामा थियो। र डान्सर चाहिँ आफ्नो जुन ट्यालेन्ट थियो त्यसलाई अगाडि बढाउनु, सक्ने क्षमता जति छ त्यति उयो प्र्याक्टिस गर्नुपर्ने र त्यसलाई बेस्ट बनाउनुपर्ने। सो डिप्लसमा चाहिँ कसरी नै आफूले आफ्नो बेस दिन सक्नु पर्ने त्यही हो। तपाईँले यो डान्स मैले डान्स गर्दो रहेछु म डान्स गर्छु भन्ने चाहिँ कहिलेबाट आयो तपाईँलाई? म त्यति बेला 7 वर्षको थिएँ, त्यति बेला चाहिँ हाम्रो स्कुल चाहिँ अरुणिमा स्कुल तिनटै ब्रान्च छ, त्यो तिनटै ब्रान्चमा चाहिँ कम्पिटिसन थियो, हाम्रो स्कुलबाट सेलेक्सन गरेर म भएँ, लग्नु भयो। तर त्यसको कोरियोग्राफर चाहिँ मेरो आफ्नै ठुलो दाइ हुनुहुन्थ्यो, उहाँले सिकाउनु भयो र गएँ, विनर पनि भयो। त्यसपछि अलिकति इच्छा हुन्छ नि एउटा जागिर मतलब मैले के गर्न सक्छु होला जस्तो लाग्यो, त्यसपछि डान्स सिक्दै गएँ। सिक्दै जानु पऱ्यो आज यो स्थानमा हुनुहुन्छ। तपाईँ पढ्दै पनि हुनुहुन्छ कि डान्स मात्रै? पढ्दै पनि छु, भर्खर 12 सकेँ, अब पढाइ पनि कन्टिन्यू गर्दैछु। अब के वास्तवमा डान्स नै लिएर पढ्नुहुन्छ कि मैले सोचेको थिएँ डान्स लिएर अगाडि बढ्नु भनेर सोचेको, तर हेरौँ अब के भन्छ, अब दिमागले धेरै चिज सोच्न सकिँदैन, अब यता एक्लै बसेर माइन्ड फ्रेस गरेर यता सोध्छु के हुन्छ त्यही हुन्छु। अब फेरि हामी तपाईँको भर्खरै हालसालै रिजल्ट पनि भयो होइन, फर्स्ट रनर अप भयो, तपाईँलाई बधाई सधैँ छ। त्यो फर्स्ट रनर अप भइरहँदाखेरि तपाईँको दिमागमा त्यतिखेर ट्याक्कै चाहिँ के आएको? त्यति बेला किनकि हामीले चाहिँ सोचेको चाहिँ विनर थियो होइन, सबैको सोच त्यही हुन्छ विनर हुन्छु भन्ने, हाम्रो सोच पनि त्यही त्यही थियो विनर हुन्छु भन्ने। तर जब हाम्रो फर्स्ट रनर अपमा नाम आयो त्यति बेला चाहिँ अलिकति स्याड फिलिङ छ त्यो विनर हुनुपर्ने, तर केही छैन सेकेन्ड भन्नु पनि एउटा ठुलो कुरा होइन। अनि मैले सोचेँ कि यो पनि अर्को सिडी डेली एउटा सिडी डान्सर अर्को सिडी हो, अरू सिडी पनि भएको अरू अरू सिडीहरू चाहिँ के छन् जस्तो लाग्छ? अब त्यही अब धेरै अपर्च्युनिटीहरू पाएँ डान्स क्लासमा। के अपर्च्युनिटी पाउनु पर्छ?
जस्तै टिम पुनितमा एज अ कोरियोग्राफर पनि पाएँ, उहाँहरू हुनुहुन्छ र म त्यहाँ एज अ कोरियोग्राफर पनि जानेछु, प्लस इन्टरनेसनल आर्टिस्ट अकाउन्टमा थियो, सबैले एप्रिसिएट गर्नुभयो, एकदम राम्रो भन्नुभयो, अनि त्यहाँको जति पनि इन्टरनेसनल आर्टिस्ट हुनुभएको थियो उहाँको म्यानेजरले एकदम मन पराउनुभयो र उहाँले ठुलो ठुलो प्लेटफर्म दिनुहुन्छ भन्ने कुरा गर्नुभयो, प्लस डब्लुओडीको चान्स दिन्छु भन्ने कुरा गर्नुभयो। सो सकेसम्म म नेपाललाई रिप्रेजेन्ट गर्छु डब्लुओडीमा र अझै नेपाललाई प्रफिट गर्नेछु। नेपाली एकजना जुठो भारतमा पुगेर यसरी डान्स फर्समा डान्स गरेर एउटा नेपाललाई, समग्र नेपाललाई प्रतिनिधित्व गरिरहँदा नेपालीले दिनुपर्ने माया दिए जस्तो लाग्छ? मलाई चाहिँ लाग्छ किनकि अफकोर्स किनकि भोटिङ चाहिँ थिएन होइन, त्यही पनि धेरै म्यासेजहरू आएको थियो, कसरी भोटिङ गर्ने, कसरी भोटिङ गर्ने भनेर सबैले सोधिरहनु हुन्थ्यो क्या, अनि मलाई त्यही एउटा त्यही खुसी लाग्थ्यो, भोटिङ त थिएन तर सबैजनाले जिताउनको लागि भोटिङ सोधिरहनु भएको छ। सो मलाई त्यही खुसी लाग्छ कि हाम्रो नेपालमा यस्तो छ कि सबैजनाले हामीलाई यति धेरै हेल्प गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ कि जुनै पनि आर्टिस्टलाई एउटा लेभलमा लगेर छोडिदिनुहुन्छ, मतलब छोड्नु त छोड्नु हुँदैन, माया त पुऱ्याइदिनुहुन्छ। तपाईँको डिआइडीमा रहिरहँदाको केही त्यस्तो अविस्मरणीय सम्झनुहुन्छ अहिले? डिआइडीमा त्यही हो, जहिले पनि मलाई होइन केही इन्जुरिजहरू आउँथ्यो, कहिले लेगको कहिले ब्याकको त्यहीहरू, अनि त्यही हो डिआइडीको चाहिँ अलिकति धेरै डुएँ, डिआइडीमा चाहिँ धेरै डुन्थ्यो म किनकि धेरै गाह्रो हुन्थ्यो। अनि डान्स क्लासमा डान्स क्लासमा चाहिँ यस्तो थियो, अब आफ्नै एउटा स्टाइललाई अलग अलग ठाउँमा पनि त्यो गरेँ, प्लस हुन्छ नि जे चिज पनि मैले गर्नु भने त्यो एकदम राम्ररी गरेँ, प्लस त्यहाँ राम्रो सरहरू हुनुहुन्थ्यो, टेक्निक्स राम्रो दिनुहुन्थ्यो, र चोट लाग्नलाई बचाइदिनुहुन्थ्यो, अनि जस ड्याडी ए डान्स क्लासमा चाहिँ त्यही भयो सबै चिज, धेरै चोट लागेन मलाई, एकचोटि मात्रै लाग्यो, खुसीको खुसीको कुरा। तपाईँले डान्स क्लास सिजन फोरमा गइरहँदाखेरि यो चाहिँ मैले बिर्सकै सक्दिनँ, त्यो स्टेजमा मैले गरेको पर्फर्मेन्समा जजहरूले दिएको कमेन्ट, अनि या भित्री बाहिर देखिने नदेखिने चिजहरूमा यो चाहिँ जजहरूले मेरो लागि गरेँ, यो चाहिँ यति चाहिँ मैले गरेँ, यति चाहिँ वाहो गरेँ भने यस्तो कुनै कुनै खास गरी अब म सबै अडियन्स भन्न चाहन्छु होइन, हामी पहिला सुरु सब हामी त सुरु भन्थ्यो पछि गएर गयो भने मेरो मेगा अडिसनको एक्ट यति राम्रो थियो कि चाहे त्यो टिभीमा देखाएन, अलिकति मात्रै देखायो, त्यति बेला मेरो चित्र देखाएको थियो किनकि त्यति बेला मेरो वान अफ द बेस्ट एक्ट थियो त्यो, त्यो पुरा देखाएन किनकि धर्म सरले भन्नुभएको थियो डान्समा जति पनि कन्टेस्टेन्ट छ त्यसमा चाहिँ सबैभन्दा स्ट्रङ कन्टेस्टेन्ट हो भने मलाई देखाइदिनु भएको थियो, प्लस शक्ति म्यामले भन्नुभएको थियो कि मैले तिम्रो नाम जतिखेर यो लिस्टमा दिन्छु त्यति बेला मेरो स्माइल खुलिन्छ किनकि कतिखेर सूचना आउँछ भने, र पुलिसहरूले भन्नुभयो यो क्रिएटिभिटीले जति आफ्नो प्यासन हुन्छ त्यसरी हेर्नु भइदिन्छ भन्नुभयो, र रेमो सरले मेरो त्यो मेगा हर्सनको एउटा ट्रेलर आएको त्यो पनि रेमो सरले पोस्ट गर्नुभएको थियो, मन पराउनु भयो, प्लस राघव जुवेल सरले एकदम माया गर्नुहुन्थ्यो मलाई, जहिले पनि आउनुहुन्थ्यो सोलो गर्नुभयो, मलाई ज्यादा रिसोर्स किन तिमीलाई डुबो भनेर भनेर भन्नुहुन्थ्यो, त्यस मलाई खुसी छ, र अर्को चाहिँ सबैभन्दा ठिक चाहिँ होइन सबै कमेन्ट्सहरू राम्रो थियो, हाम्रो टर्निङ पोइन्ट भनेको इन्टरनेसनल स्क्वाडबाट हाम्रो एक्ट सबै दामी हुन थाल्यो, प्लस हाम्रो फिनाली एक्ट सब वान अफ द बेस्ट एक्ट थियो, फिनाली एक्टमा चाहिँ रेमोसर उठेर ग्रान्ड सर्टिफिकेट पनि दिनुभयो, प्लस भन्नुभयो कि 10 वर्ष भयो मैले ग्रान्ड सो गरेको तर यस्तो ग्रान्ड फिनाली एक्ट अहिलेसम्म कहिले पनि ल्याएको छैन, सो यो वान अफ द बेस्ट एक्ट हो, र त्यो चाहिँ हाम्रो लागि एकदम खुसी खबर थियो कि 10 वर्षसम्म रेमोसरले त्यत्रो रियालिटी सो गर्नुभयो तर ग्रान्ड फिनाली एक्ट आजसम्मको बेस्ट एक्ट मान्नु एकदमै खुसी लाग्यो। त्यतिखेर रेमोले भनिरहँदाखेरि तपाईँको जानमा सेन्ट्र भएन नेपालको माटो सञ्चित भएन, त्यतिखेर म एकदम खुसी थिएँ कि होइन ग्रान्ड फिनाली भन्दा सबैले हेर्ने त्यो उयो कोली जित्छ भने सबैजनाले हेर्नुहुन्छ कि सबैजना एक्साइटेड हुनुहुन्छ नि, त्यति बेला त्यो थियो र हामी पनि चाहन्थ्यो कि हामी बेस्ट हो, त्यति बेला हामीले आफ्नो बेस्ट दिएँ, त्यति बेला त्यस्तो कमेन्ट्सहरू मिल्यो, त्यस्तो राम्रो स्ट्यान्डिङहरू मिल्यो, त्यति बेला चाहिँ एकदम खुसी लाग्यो कि ओ ग्रान्ड फिनाली यस्तो चिज हामीले पाएँ, लाग्छ कि मैले नेपालको नाम त्याग छोडेर आएँ, खुसीको कुरा भयो। अनि तपाईँसँग जो पार्टनर हुनुहुन्थ्यो तपाईँको आशा होइन उहाँको बारेमा के कस्तो के हुनुहुन्थ्यो? उहाँ चाहिँ अब के हो धेरै रुन्थ्यो
एउटाको नाम लाग्थ्यो र हिँड्थ्यो अब चाहिँ कहिले एउटा स्टेप हल्दिन्थ्यो कहिले हिँड्थ्यो अनि मैले उहाँ चाहिँ अलिकति न हुन्छ नि ट्रेनै गर्नुभएको थियो अनि ट्रेन डान्सहरू हुन्थ्यो उहाँले नलेज थाहा थिएन त्यही त्यसपछि चाहिँ मैले उहाँले ट्रेन गराएँ मतलब यो स्टेप यसरी गरिन्छ भनेर मैले राम्रै सिकाएँ जब उसलाई एउटा स्टेप आउँदैन भने गएर रोएर बस्थेँ अनि कहिलेकाहीँ चाहिँ फेरि कुरा गर्न थालेपछि चाहिँ एकदम इरिटेट गर्थ्यो रुक्दै रुक्दै मतलब एक घन्टासम्म पनि बोला कान थुन्नसम्म पनि हुन्थ्यो क्या तर उहाँले चाहिँ मैले आफ्नो बहिनी जसरी केयर गरेँ उहाँले नै मलाई आफ्नो दाइ जसरी केयर गरेँ त्यो धेरै मिस गर्नेछु उहाँलाई किनकि हाम्रो त्यति बेला बर्निङ एउटा हुन्छ नि दाइ बहिनी बर्निङ जस्तो स्ट्रङ भइसक्यो खुसीको कुरा हो किनकि त्यहाँ अब त्यो हुन्छ नि जहिले इरिटेट गरेर त्यो कचकच सुन्ने बानी खै आएर त्यो त्यो कुरा नसुन्दा अलिकति हुन्छ नि के नसुनाए के नसुना फल्यो लागिरहेको अब नेपाल आइसकेपछि त्यही पनि अपर्च्युनिटी थियो होला भन्नुलाई नेपाल आइसकेपछि चाहिँ के गर्छु सोच्नु भएको छ अब नेपाल आएपछि चाहिँ त्यही हो मैले सोचेको चाहिँ यहाँको जति पनि आर्टिस्टहरू डान्सरहरू हुनुहुन्छ होइन अब डान्सरलाई म चाहिँ रेस्पेक्ट गरेर आर्टिस्ट हुन्छ किन आर्टिस्टै हुनुहुन्छ उहाँले र उहाँहरूलाई चाहिँ म एउटा हुन्छ नि उहाँलाई कसरी अगाडि बढाउने नेपालको आर्टिस्टलाई चाहिँ अब कसरी एउटा हुन्छ नि रुम प्लस हुन्छ अब यहाँ चाहिँ कस्तो छ भने जस्तै अहिले भर्खर आयो मुख्य सो उहाँले अगाडि बढाउनु त भइरहेछ तर मलाई लाग्छ कि जति पनि ट्यालेन्टेड नेपालमा छ नि त्यो अरू देशमा त्यति ट्यालेन्टेड आर्टिस्ट छैन छन् त त्यस्तो छैन जस्तो लाग्छ प्लस बुकिङमा त्यति राम्रो राम्रो आर्टिस्टहरू जानुभएको थियो तर उहाँलाई कसरी प्रेजेन्ट गर्ने त्यो सकिरहेको थियो म चाहिँ त्यो भन्न चाहन्छु होइन अब त्यो मैले आफ्नो ओपिनियनबाट आफ्नो भ्युअर्स अनुसार भनेको चित्त नदुखाइदिनु होला तपाईँहरूको लागि एउटा कमेन्ट्स हो होइन मलाई त्यस्तो लाग्छ तर अझै बेस्ट गर्नु सक्छ उहाँ म चाहन्छु कि हामी पनि एउटा एउटा लोकल कम्पिटिसन भयो खोलौँ होइन उहाँलाई एउटा अपर्च्युनिटी दिउँ प्लस म त्यो गर्न चाहन्छु कि ग्रान्ड फिनाली एक्ट कस्तो हुनुपर्छ र कसरी गर्नुपर्छ मतलब उहाँले आउँछ होइन नआउने होइन म आउँछ भन्छु होइन तर म चाहन्छु कि यस्तो पनि गर्न सक्छ होइन किनकि मलाई बुगीबुगीले सबै यहाँको नेपाली आर्टिस्टलाई एकदम ठुलो प्लेटफर्म दिइरहेको छ जस त्यो प्लेटफर्मलाई अझै बढाउँछ मतलब त्यो यस्तो एक्ट होस् कि जस्तै इन्डियन ग्रेजुएटसँग कस्तो एक्ट हुन्छ मान्छेहरू जुरुक जुरुक उफ्रिन्छ नि हो त्यस्तै हामी अब मतलब म पनि एउटा नेपाली नै होइन त्यहाँ गएर हामीले पनि धेरै जजेसहरूलाई अडियन्सहरू पार्यौँ त्यस्तै एक्ट यता नेपालमा पनि गर्छ किनकि त्यो मैले गरेर होइन त्यो कोरियोग्राफरले गर्दा हो त्यस्तै राम्रो कोरियोग्राफरले यता नेपालमा नि हुनु पऱ्यो र त्यस्तै रियालिटी सो भन्नु पऱ्यो नेपालको म चाहिँ त्यही भन्न चाहन्छु र यहाँको आर्टिस्टहरू धेरै अगाडि बढोस् भनेपछि तपाईँको सपना नेपालमा नै नेपालका डान्सरहरूलाई चाल्ने नेपाली डान्सलाई नेपाली मौलिकता सहितको डान्सलाई टिप्ने होइन अब यस्तो हुन्छ अब यहाँ हामी एउटा हुन्छ नि मैले अहिलेसम्म बुकिङ पनि फलो गर्थेँ हेर्थेँ राम्रो डान्सर आएको होला हेर्छु अब अनि सबैजना राम्रै हुन्थ्यो तर सबै कोरियोग्राफर राम्रो हुनुहुन्छ होइन तर मलाई लाग्छ कि त्यहाँ हामी सकेसम्म अरूको कपी गर्ने सोच्छौँ है अरूले जे कन्सेप्ट गरिरहेको छ इन्डियामा होइन बाहिरमा बाहिर जुन कन्सेप्ट सोचिरहेको छ त्यही कन्सेप्ट यहाँ कपी पेस्ट हुन्छ कि हामी किन अरू डिफ्रेन्ट नसोच्छौँ होइन हामी पनि एउटा डिफ्रेन्ट अब आफ्नै देशको बारेमा गर्न सक्छौँ राम्रो त्यस्तोहरू हुन्छ सो म चाहिँ त्यही भन्न चाहन्छु अब सकेसम्म हामी नेपाललाई अझै अगाडि बढाउँ र विश्वभर चिनाउँ तपाईँले नेपालमै घरको प्रतिस्पर्धामा चाहिँ सहभागिता जनाउनु छैन मैले अहिलेसम्म त्यस्तो मतलब एउटा लोकल कम्पिटिसन हुन्छ नि त्यो रियालिटी सो होइन एउटा एन्ड च्याम्प थियो जसमा टेलेन्ट सर हुनुहुन्थ्यो जज उहाँकोमा चाहिँ मैले गइरहेको थिएँ किनकि टेलेन्ट सर जज हुनुहुन्छ नि त मन पराउनु भयो त अपर्च्युनिटी पाउँछ सो त्यसमा विनर पनि भएँ अपर्च्युनिटी पनि पाएँ स्कलरसिप टेलेन्ट सरको एकाडेमीमा र गएँ मुम्बई गएँ र सिकेँ पनि धेरै चिज सिकेँ थ्योरी नलेजहरू कसरी हुन्छ सबै चिज सिकेँ र म सायद त्यो कारणले म आज यहाँसम्म छु अघि तपाईँले कुरा गर्दै गर्दाखेरि डिआइडीमा सबैले मलाई चोटपटक थियो यस्ता भएन त्यो कम्प्लिटली निको भइसकेको अवस्था होइन मेरो खुट्टा त अहिले अलिकति प्रब्लम त प्रब्लम छैन लिगामेन्ट्समा अलिकति ढुङ्गो त दुख्छ तर हुन्छ नि एउटा खै आर्टिस्टहरूको के दिमाग हुन्छ मलाई थाहा हुँदैन डान्सरहरूको के दिमाग हुन्छ त्यो थाहा हुँदैन उनीहरूलाई जति चोट लाग्यो पनि होइन माया त गरिरहन्छ तर उहाँलाई यो आफ्नो घुँडाको भन्दा नि प्यार चाहिँ प्यारो चाहिँ डान्सै हुन्छ जसरी पनि गर्छु नै हुन्छ तपाईँले पनि त्यस्तो
दुखी राखेको बेलामा गाह्रो भइरहेको बेलामा अथवा आफूलाई सबैभन्दा मनपर्ने पर्फर्मेन्स दिनुभएको होला नि. त्यति बेला हाम्रो बिल्डअप भएको भने एउटा इन्टरनेसनल स्क्वाड दिएको थियो, त्यसपछि हामी डाइरेक्ट ब्याडमा गएको थियौँ. ब्याडमा हामीले त्यो एक्ट गऱ्यौँ र त्यो एक्ट गर्दा चाहिँ धेरै छ गीतामा पनि आउनु भएको थियो. उहाँले एकदमै मन पराउनुभयो र उहाँले गीतामाले अहिलेसम्म हाम्रो डान्समा सबैलाई पनि हाम्रो क्या त्यो भन्छ नि उहाँको एउटा स्टुडेन्ट समथिङ छ, त्यो चाहिँ हामीले पाएको थियौँ सबैभन्दा पहिला र डान्ससँग पहिलोचोटि. सो त्यति बेला चाहिँ हामीले एकदमै आफूले फिल गऱ्यौँ. अब नेपालमा बसेर नेपाली डान्सरहरूको लागि नेपाली कलाको लागि काम गर्छु भनिरहँदाखेरि नेपालमा बसेर त्यति पैसाहरू कमाउन सकिन्छ नेपालमै बसेर काम गरेर? मलाई लाग्छ सकिन्छ. त्यस्तो त अब मुम्बई भने त्यस्तो होइन, म मेरो फ्यामिली पनि अस्ति भर्खर ग्रान्ड फिनालेमा जानुभयो, उहाँले के भन्नुभयो मुम्बईको जति काम हामीले गऱ्यो भने हामीले पनि आँखा कमाउन सक्छ. त्यहाँको सबै मुम्बईमा भनेको बिजी लाइफ, पुरै बिजी लाइफ न हामी केही रियालिटी सो हुने केही थाहा छैन, मतलब थाहा त छैन तर के हुन्छ टिभी हेर्नु पाउने टाइम सबैजना काममा बिजी बिजी. जस्तै हामीले पनि अब कोही इन्डस्ट्रीमा बिजी हुन्छ होइन, फिल्म इन्डस्ट्रीमा काम गरेर जस्तै हामी यता पनि त्यसरी बिजी भयो भने मतलब बिजी भएर काम गऱ्यो भने चाहिँ यहाँ पनि कमाउन सकिन्छ प्लस हामी अगाडि बढ्न सकिन्छौँ. सबै चिज छ नेपालमा पनि, सबै चिज छ, फेम पनि छ, पैसा पनि छ, सबै चिज छ भन्छु. अब हामी त्यति मन्दिरतिर पनि आइसक्यौँ, म तपाईँलाई अब केही पर्सनल क्वेसन सोध्छु है, गर्नु छ मैले के भन्नुभयो छ भन्दा पनि कस्तो हुन्छ नि, अब आफूले माया गर्ने हुन्छ नि, अब तपाईँले पनि एकजना माया गर्नुहुन्छ होला नि, म पनि एकजना मन पराउँछु तर त्यस्तो होइन कि अहिले हुन्छ नि भइहाल्यो अब क्रसहरू हुन्छ नि त्यस्तै क्रसहरू छ भन्नु मिल्छ. अब त्यो क्रस पछि पछि भइहाल्छ बिस्तारै, अब एक भयो अब के त नाम लिनु कि उताबाट तपाईँ आइहाल्नु हुने चान्स चाहिँ छ, हुने चान्स चाहिँ अब हेरौँ कतिको छ, अब त्यो त समयले पाउँछ है, गर्दैछ गर्दैछ त्यो चाहिँ यस्तो हो. मलाई चाहिँ लाग्छ होइन यो अहिले लभ सब भनेपछि एट्र्याक्सन हो होइन, मलाई चाहिँ त्यस्तो फिल लाग्छ किनकि यसले करियर टाइप हाम्रो चाहिँ त्यो मलाई चाहिँ त्यस्तोमा धेरै ध्यान दिएको छैन, मतलब मैले आफ्नै करियरमा मात्रै ध्यान दिएको छु, त्यस त्यो गरेपछि गरे जे हुन्छ हुन्छ हेर सोचिरहेको छ के हुन्छ है. अब तपाईँले डान्स क्लासबाट केही पैसाहरू पनि अब त्यो पैसालाई के गर्नुहुन्छ? अब त्यो पैसा चाहिँ त्यही हो, अब हामीले अस्ति नै हामी आएपछि यता आएपछि हिजो कुरा गर्दा चाहिँ होइन त्यही कम्पिटिसन खोल्ने के भन्ने कुरा भएको छ, लोकल कम्पिटिसन नै तर उहाँलाई एउटा नलेज दिने प्लस एउटा ग्रान्ड फिनालको एक्ट चाहिँ सबैको यस्तो माइन्ड ब्लोइङ होस् कि त्यो भाइरल होस् होइन, भाइरल भएर अब सबैजना अडियन्स चाहिँ भन्छ कि यो कम्पिटिसन एउटा रियालिटी सो हुनुपर्छ त्यो भन्नुहोस् होइन. अनि अर्को सोच भयो त्यो यदि हामीले गर्न सकेन भने अब सक्यो भने सक्यो, एउटा सोच हो मान्छेको सोच हुन्छ है, गर्न सक्यो भने सक्यो सकेन भने चाहिँ अब त्यो पैसा चाहिँ म एउटा नेपाललाई प्राउड फिल गराउनलाई युज गर्दैछु. जस्तै डब्लुडीमा जानलाई धेरै पैसा लाग्छ हो त्यसको लागि नै म त्यो पैसा चाहिँ त्यसमै युज गर्छु. अब गाउँ जानुहुन्छ जान्छु चाँडै जाँदैछु किनकि मेरो आफ्नै बहिनीको बिहे पनि छ त्यहाँ गएर पनि लाग्छ. अनि अब हामी अन्तिममा पनि आयौँ त्यहाँ तपाईँले प्रस्तुत गरिरहँदा आफ्नो कला प्रस्तुत गरिरहँदा छोपिएका केही पार्टहरू टिभीमा नदेखिएका केही पार्टहरू जो साँच्चै दिलचस्प थिए दीर्घ सुनिथे त्यस्ता केही मुमेन्टहरू छन् जुन हामीले टिभीमा चाहिँ देख्न पाएनौँ, तपाईँ डान्स क्लासमा भइरहँदाखेरि ती घटनाहरूबाटै जुन चाहिँ टिभीमा कास्ट गरिएन प्रकास्ट गरिएन र तपाईँलाई चाहिँ अति नै दिनमा छोएको कुराले त्यस्तो केही छ? त्यस्तो कुरा त त्यो होइन, मैले मतलब सुरुमा कस्तो हुन्थ्यो नि इन्डियामा नै नेपाली हुनुहुन्थ्यो त्यति बेला मैले सुरुमा भोटिङ माग्ने बेला चाहिँ मैले सबै नेपालीमा बोलेको थिएँ, मतलब सुरुमा हिन्दीमा नै भयो भने अनि पछि मलाई तपाईँको यहाँ जति पनि इन्डिया बस्नुभएको छ तपाईँको मायासँग बुझाउनु छ मलाई धेरैभन्दा धेरै भोट चाहिएको छ, सो प्लिज भोट गर्नुहोस् न हाम्रो नेपाली प्राउड फिल गरौँ भने त्यो भनेको थियो तर त्यो चाहिँ काट्यो होइन.
त्यसमै हो सबभन्दा सेटिसफाइङ लाग्छ किनकि सबैले भन्छ क्या अब त्यहाँ गएर नेपाली किन बोल्दैन मैले सुरुमै मैले टेस्ट गरेँ भोटिङको दिन सुरुमा आउने हुँदै नेपालीमा बोल्दैन तर त्यो देखाएन सो त्यसमै अलिकति सेटिसफाइङ छ यदि नेपालीले भोट गर्न पाउँथ्यो भने भने जस्तो लाग्दैन मनमा यदि नेपालीले भोट गर्ने भएको भए मलाई लाग्छ त्यहाँको सेकेन्ड थर्ड फोर्थ जति पनि हुन्थ्यो नि आसपासै हुन्थ्यो सबै पछाडि भोटिङ छ है किनकि नेपालीको सपोर्ट यति धेरै हुन्छ नि सबैजनाले यति हामीलाई यति धेरै माया गरेर अगाडि बढाउनुहुन्छ होइन त्यही भएर मलाई नेपाललाई यति माया लाग्छ नेपाल हो सबैले यति धेरै माया देखाउनुहुन्छ सपोर्ट गर्नुहुन्छ हामीलाई बढाउनुहुन्छ सबै चिज हाम्रो नेपाली जनताले गरेर हामी आज पनि थाहा सक्छौँ त्यही भएर म नेपाललाई चाहिँ एकदम धेरै रेस्पेक्ट गर्छु हाम्रो नेपालीको जनतालाई धेरैभन्दा धेरै माया गर्छु सो आई लभ नेपाल अनि सबै उहाँहरूको कारणले यहाँसम्म सबैजना जति पनि आर्टिस्ट हुन्छ उहाँहरूकै कारणले भनेपछि तपाईँ देशले बस्नुहुन्छ देशकै लागि गर्नुहुन्छ अनि त्यो नेपाली मौलिकता सहितको नेपाली माटोको सुगन्ध आउने खालि आफ्नै केही डान्स फर्महरू डेभलप गर्ने त्यस्तो केही सोच्नु भएको छ मैले अब खासै हामी म अब डब्लुडीमा जाँदा चाहिँ गए यदि जाँदा भन्नाले जाने मौका पाइरहेको छ यदि भिजा मिलिहाल्यो भने सबै चिज भइहाल्यो भने अफकोर्स म गर्नेछु मैले चाहिँ अब मेरो फर्म भनेको मैले कन्टेन्टमा हल्का हल्का फ्लिप्सहरू अब नदेखेको अब हुन्छ नि नदेखेको फ्लाइङ मुभ्सहरू गर्छु होइन अब त्यसमा अब मैले सोचिरहेको छ अब उनीहरूले कहिले पनि हाम्रो नेपाली यस्तो झ्याउरे टप्पा त्यस्तो कल्चर कहिले पनि ध्यान छ एक्चुअली बिचमा त्यो हाल्दैन उनीहरू उफ्रिन्छ चाहिँ त्यो एउटा मेन पोइन्ट छ हामीलाई एउटा फाइदा पनि त्यही छ कि उनीहरूले नदेखेको चिज नै राम्रो भएको छ सो बस अभियसली होइन त्यहाँ पुगिहाल्यो म त्यो नेपाली कल्चरल फर्म चाहिँ त्यसमा मिस गरिदिन्छु यो त झन् खुसीको कुरा हो है तपाईँको करियर अगाडि बढ्दै जानुहोस् नेपाललाई अझै चिनाउँदै जानुहोस् डान्स गर्दै जानुहोस् हामीहरूको लागि खुसी दिँदै जानुहोस् है र तपाईँले समय दिनुभयो तपाईँको समयको लागि धेरै धेरै धन्यवाद अन्तिममा मैले सोध्न छुटाएको तपाईँलाई यो चाहिँ म भन्थेँ मैले यो मान्छेले सोध्दै सोध्दै यस्तो लागेको होइन केही छ भने त भन्नुहोस् नेपाल होइन अब म त्यही भन्न चाहन्छु तपाईँहरूले गरेर हामी अगाडि बढ्यौँ सबैले देख्नु पाउँछ मेरो मनको कुरा सुन्न पाउँछ तपाईँहरूको कारणले सबैजनाको मलाई मैले के भन्न चाहन्छु त्यो सुन्न पाउँछ होइन त्यो खुसी लाग्छ तपाईँहरूले यति धेरै सपोर्ट गर्नुहुन्छ तपाईँ मिडियाले मलाई चाहिँ एकदम खुसी लाग्छ हामी आर्टिस्टहरूलाई यति धेरै माया गर्नुहुन्छ र त्यही भन्न चाहन्छु तपाईँ आइदिनु भयो थ्याङ्क यू सो मच र म नेपालीलाई भन्न चाहन्छु सबैजनालाई तपाईँले चाहिँ धेरै माया गर्दै हुनुहुन्छ सपोर्ट गर्दै हुनुहुन्छ तपाईँको मनमा राम्रो भएको छ त्यो मनमा कहिले पनि नहुनुहोस् अझै राम्रो गर्दै जानुहोस् र नेपाललाई प्रफिट गर्नुहुन्छ किप लभिङ किप सपोर्टिङ लभ यु अल धन्यवाद थ्याङ्क यू सो मच